Hello everyone, welcome back to my channel. New video every week. I hope कि यो कोभिड-19 को सिचुएसनमा सबैजना सन्चो सुविस्ता नै छ होला। आजको मेरो राइड छ यहाँ मिलिकथुङदेखि चाहिँ एक्चुअली म गएको दुसिनी र दुसिनीसम्म गएको। दुसिनीबाट चाहिँ तल नोल जान्छु हैन। नोलमा चाहिँ एउटा सामान डेलिभर गर्नु छ। त्यति मात्र सानो एउटा मोटोभ्लग भनौँ यसलाई सर्ट एउटा मोटोभ्लग म स्टार्ट गर्न गइरहेको छु। होप यु है तपाईलाई मन पर्छ होला। हेरौँ कस्तो आउँछ। भरे घरमा पुगेपछि फुटेजहरू एकदम क्वालिटी अनुसार आयो भने चाहिँ अपलोड गर्नेछु। ब्याकग्राउन्ड देख्नुहुँदैछ यो डाँडा छ जुन चाहिँ डाँडा चाहिँ इभिनिङको त्यहाँबाट चाहिँ प्रायः नै सनराइज भएको पनि हेर्छ, सनसेट भएको पनि देख्छ होला सायद। त्यहाँ भरे फर्किँदा टाइम पायो भने चाहिँ म जान्छु त्यहाँनिर। देख्नुहुँदैछ न ब्याकग्राउन्ड, त्यहाँनिर जानेछु भरे टाइम पायो भने। त्यही हो आजको मेरो राइड छ, सर्ट राइड मोटो ब्लग। सो इन्जोय गर्नुहोस् मेरो यो ब्लगलाई। होप यु मनपर्छ होला। क्वालिटी राम्रो आयो भने मात्रै अपलोड गर्ने। बाई बाई। यो जुन चाहिँ रोड छ नि, यो रोड चाहिँ भनौँ भन्दाखेरि अहिले फिलहालमा नयाँ प्रिभिसिङ गरेको, मर्मती गरेको यो रोड। पहिला चाहिँ अब एकदमै डेन्जर थियो, त्यो भएर चाहिँ प्रायः गाडीहरू हिँड्थेन। अहिले यो रोडहरू चाहिँ अब भन्दाखेरि चाहिँ डाइरेक्टली एयरपोर्ट जाने चाहिँ सर्टकट भएको छ। जुन चाहिँ एउटा नक्सलबाडी भिया बेलगाजी भन्ने जग्गाहरूमा चाहिँ प्रायः नै पुग्छ यो सर्टकट रोड। अति नै राम्रो छ यो बाटोहरू पनि, भ्यूहरू एकदमै राम्रो छ। यो राइट साइडमा देख्दैछ यो नोल भन्दा पनि खरपानी जाने, जो मेरो पहिलाको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नु सक्नुहुनेछ। कताबाट आउनुभयो जय? ए फर्किनु भएको? ए हुन्छ, हजुर हजुर। नोल जाने बाटो राम्रै छ अहिले? हजुर हजुर, हुन्छ हुन्छ। ओके, मेरो पहिलाको भिडियोहरू हेर्नु भएको छैन भने मेरो आई बटनमा देख्नुहुनेछ खरपानी गएको, त्यसमा पनि भ्यूहरू एकदमै राम्रो आएको थियो। सो यो बाटो चाहिँ जान्छ धुसिनी मिलिकथुङ होइन। एकदम राम्रो छ भ्यूहरू चाहिँ यहाँ पनि, मलाई पुरा मनपर्छ। प्रायः हिँडाइ हुँदैन। सो आज त्यही हो, मेरो सामान त्यो डेलिभर गर्नु थियो होइन। त्यो सामान डेलिभर गरेर चाहिँ फर्किनु छ, त्यति नै हो। यो एरियाको नाम चाहिँ हो चिनियाटार। यहाँ भ्यू चाहिँ अति नै दामी निक्लिन्छ। जो पनि आउनुहोस् भ्यूको मजा लिनुको लागि चाहिँ यो रोडमा अति नै राम्रो निक्लिन्छ हमेसा। हेर्नुहुँदैछ अगाडिपट्टि भ्यू अति नै राम्रो, 360 टाइम देख्छ यहाँबाट। कति वर्ष बाद चाहिँ आज म यो ओह्रालो झरेँ। पहिला 2010 मा झरेको होला, त्यहाँदेखि यता झरेको थिइनँ। पहिला यहाँनिर नोल भन्ने जग्गामा चाहिँ, नोल डाँडा भन्ने जग्गामा चाहिँ होइन, पहिला हामी फुटबल खेल्न आउँथ्यौँ। यहीँ हिँडेर आउँथ्यौँ। त्यति बेलाको यादहरू आयो। त्यति बेला यहाँ माथिबाट चाहिँ सर्टकट थियो होइन। त्यो सर्टकट चाहिँ हामी यो बाटो यहाँ निक्लिन्थ्यौँ होला, सायद अलिक तल हो कि बिर्सिसकेँ। त्यहाँनिर हामी जुन चाहिँ फुटबलहरू खेल्नु जाँदा चाहिँ आजभन्दा 10 वर्ष अगाडिको होला हौ। त्यति बेला बाइकहरू पनि थिएन, कसैकोमा पनि थिएन होला सायद त्यति बेला। गल्यो
अनि यहाँ तल जुन चाहिँ त्यो सामान दिएर पनि अब फर्केको है यहाँनिर खालि सामान मात्रै पुऱ्याउन आएको थिएँ है सक्यो आजको काम र अब चाहिँ घरतिर लाग्नुपर्छ है गली पनि यही हो जग्गाको नाम चाहिँ नोल नोल त अब बाग्लो गाउँभन्दा चाहिँ तल छ यहाँदेखि 1 किलोमिटर तल होला म चाहिँ एउटा टप घरमा थियो काम सक्यो अर्काको गाउँतिर पस्नु पनि यो सिचुएसनमा अलिकति अप्ठ्यारै हुन्छ त्यही भएर अब जानुपर्छ घरतिर मास्क लगाउँ है सामानहरू पुऱ्यायो बस त्यति नै हो आजको खासै मेरो ब्लग पनि खास हुनु सकेन है यस्तै नै छ यो गाउँठाउँको बाटोहरू मेन हाइवे जस्तो त हुँदैन टाइम छ त्यहाँ माथि एउटा डाँडामा गएर बस्ने है रिल्याक्स गर्ने गरम पनि डरलाग्दो अति नै अहिले पुरा हिँड्नु थालेछ यो बाटो प्राय उँधो मधेस झर्नेहरूको लागि सर्टकट प्रिभिसिङ पनि नयाँ गरेको रहेछ नि त त्यही भएर लाइफमा म यहाँकै लोकलिटी भएर पनि लाइफमा कहिले पनि आएको थिइनँ यो प्रथमचोटि हो यहाँ सबसे भन्दा अग्लो हाइटमा छ यो एरियामा यो लोकल एरियाहरूमा र यहाँबाट चाहिँ सनसेट अनि सनराइज भएको फुल भ्यू मजा लिन सक्नुहुनेछ यहाँ जो पनि लोकल ब्लगरहरू हुनुहुन्छ उहाँहरू आएर यो जग्गालाई एक्सप्लोर गर्न सक्नुहुनेछ तपाईहरुले यो जुन चाहिँ लोकेसन छ त्यहाँदेखि माथि र टिङलिङको बीचमा जुन चाहिँ यो चाहिँ अग्लो एउटा पोइन्ट छ जहाँबाट चाहिँ एउटा सनसेट र सनराइज भएको चाहिँ फुल आनन्द लिन सक्नुहुनेछ आउनुहोस् यो ठाउँलाई एक्सप्लोर गरौँ हेरौँ कस्तो देखिने रहेछ यो हाइटबाट डाइरेक्टली कर्सियङ जहाँबाट चाहिँ म अहिले जुन चाहिँ क्यामेराको एङ्गल राखिरहेको छु त्यो चाहिँ हो कर्सियङ जहाँबाट चाहिँ सनराइज भएको चाहिँ फुल भ्यू चाहिँ यहाँबाट लिन सकिने रहेछ यस्तै प्रकारले राइट साइड जो म अघि जुन चाहिँ ठाउँबाट आएको नोल भन्ने जग्गा त्यो साइड हो नोल अनि यतापट्टि चाहिँ म ब्याक साइड चाहिँ यो यस्तो प्रकारको एउटा फोटोग्राफी चाहिँ दामी निक्लिने रहेछ यो ब्याक साइडबाट आएको अनि यताको साइडमा चाहिँ तपाईको पर्यो मिरिक यता साइड चाहिँ मिरिक हो जुन चाहिँ देखिँदै गरेको यहाँबाट नै लिन सक्नुहुने रहेछ तपाईहरुले सनराइजको फुल भ्यू र सनसेट पनि देख्न सकिने रहेछ यतापट्टि जुन चाहिँ भनौँ वेस्टपट्टिबाट ओके गाइज यही हो मेन सनराइज हेर्ने भ्यू यहाँको लोकलिटीमा र आजको ब्लग चाहिँ मेरो यो सानो एउटा छोटो मोटो ब्लग भयो सो मनपर्छ मन पर्दैन फुटेजहरू के कस्तो आउँछ घरमा पुगेर मात्र यो कम्प्युटरमा हालेपछि हेरेपछि मात्र थाहा हुन्छ कि यहाँको फुटेजहरू कतिको बेटर छ गाइस अब नेक्स्ट ब्लगमा भेटौँ थ्याङ्क्स फर वाचिङ हो आजको ब्लग चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु नेक्स्ट ब्लगमा भेटौँ कमिङ सुन अनि बाई बाई एन्ड टेक केयर नेक्स्ट ब्लगमा भेटौँ ल बाई गाइस